प्रदेश सरकारहरूमा सबैभन्दा धेरै बेरुजु मधेस प्रदेशको देखिएको छ। बुधबार महालेखा परीक्षक कार्यालयले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई बुझाएको प्रदेशको छैठौँ प्रतिवेदनमा प्रदेशको मन्त्रालय तथा अन्य निकायसहित 149 वटा कार्यालयको 47,95,21,32,000 रुपियाँ बराबरको गरिएको लेखा परीक्षणमा सो बेरुजु देखिएको हो। प्रदेशको 135 सरकारी कार्यालय र 14 अन्य संस्था तथा समितिको लेखा परीक्षण सरकारी कार्यालयतर्फ 1,59,16,17,000 र अन्य संस्था तथा समितितर्फ 26,26,25,000 रुपियाँ बराबरको बेरुजु रहेको छ। बेरुजुमध्ये असुल गर्नुपर्ने 7,31,03,000, नियमित गर्नुपर्ने 1,43,25,71,000 र पेस्की 44,85,68,000 रहेको प्रतिवेदनले देखाएको छ। यसबाहेक विभिन्न योजनामा अनियमित भएको 35,79,47,000 र 97,39,12,000 रुपियाँ बिना कुनै प्रमाण कागजातकै भुक्तानी गरिएको छ। प्रतिवेदन अनुसार सबैभन्दा बढी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयमा 82,54,45,000 बेरुजु देखिएको छ। त्यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको 44,60,95,000, सामाजिक विकास मन्त्रालयको 12,03,93,000, ऊर्जा सिंचाई तथा खानेपानी मन्त्रालयको 7,28,39,000, उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको 4,90,41,000 र अन्य मन्त्रालय तथा निकायको 34,04,29,000 रुपियाँ बेरुजु देखिएको छ। प्रदेश सरकारी कार्यालयतर्फ गत वर्षसम्मको पेस्की 1,83,15,66,000 रुपियाँ बाँकी रहेकोमा यो वर्ष 39,82,21,000 मात्र फर्स्योट भई 1,43,33,45,000 बाँकी नै रहेको छ। प्रतिवेदन ग्रहण गर्दै प्रदेश प्रमुख भण्डारीले अध्ययन गरी आर्थिक सुशासन कायम गर्नका लागि सरकारलाई सुझाव दिने बताउनु भएको छ। मुलुकै अवस्था हेर्दाखेरि पनि त्यो रूपले एउटा आर्थिक सुशासन कायम गर्नको लागि जरुरी देखिएको मैले राष्ट्रपतिज्यूलाई प्रस्तुत गरेको प्रतिवेदन सरस्वती अध्ययन गर्दा पनि अनुभूत गरेको थिएँ र मधेस प्रदेशमा आज यो ग्रहण गरिरहँदा पनि म यहाँहरू समक्ष थप यी कुराहरू जानकारी गराउन चाहन्छु। मुलुकको आर्थिक सुशासन कायम गर्ने कार्यलाई निरन्तरता दिँदै जाओस्। गत वर्षभन्दा बेरुजु मधेस प्रदेशमा बढेको बताउँदै महालेखा परीक्षक कार्यालयका सहसचिव श्यामप्रसाद भण्डारीले बेरुजु बढ्नुमा म्याद नागेको पेस्की नै प्रमुख कारणको रूपमा रहेको बताउनु भएको छ। पेस्की म्याद नागेको पेस्कीको भनौँ बढ्या हुनाले बढ्या देखिआएको स्थिति हो। अरू हिसाबले चाहिँ ठिकै छ र अन्य प्रदेशहरूको तुलनामा पनि त्यस्तो धेरै मधेसकै मात्र बढी जस्तो देखिन्छ। हालसम्मको बेरुजुको अवस्था हेर्दा कोशी प्रदेशको 5,58,04,07,000, बागमतीको 4,28,05,61,000, गण्डकीको 2,68,55,42,000 बराबर छ। त्यस्तै लुम्बिनीको 4,02,09,69,000, कडालीको ₹3,94,82,54,000 र सुदूरपश्चिम प्रदेशको 2,68,29,29,000 बराबर बेरुजु देखिएको छ। यता चालु वर्षमा नेपाल सरकारको बेरुजु करिब 95 अर्ब रुपियाँ थपिएको छ। गत वर्षको रेसियोमा अहिलेको सरकारको बेरुजु घटेको छ। 78 खर्बको कारोबार हुँदा 95 अर्ब रुपियाँ बेरुजु थपिनुलाई निरन्तर प्रक्रियाको रूपमा लिन आवश्यक रहेको र सुधारको प्रक्रिया अघि बढ्ने महालेखा परीक्षक तोएम राणाले बताउनु भएको छ। 78 खर्बको के भन्ने कारोबार हुँदाखेरि त्यति बेरुजु आउनु भनेको निरन्तर प्रक्रिया पनि हो। कतिपय चाहिँ करेक्सनसँग सम्बन्धित विषयहरू पनि हुन्छन्, कतिपय एन कानुनका विषय पनि हुन्छन्, कतिपय के भने अडिट गर्दाखेरि चाहिँ कुनै प्रमाण चाहिँ कम भएका अथवा त्यो प्रमाण चाहिँ देखाउन नदेखाएको कारणले पनि हुनसक्छन्। प्रदेश सरकारमा बढ्दो आर्थिक अनुशासनहीनताको चित्र प्रतिवेदनमा झल्किएको छ। मापदण्ड पुरा नगरी खर्च गर्नु, कागजात नपुर्याउनु र नीति मिचेर बजेट खर्चेको कारण बेरुजु देखिएको हो। एकातिर पुँजीगत बजेट खर्च अपेक्षित हुन सकिरहेको छैन जसका कारण विकासको कामले गति लिन सकेको छैन भने अर्कोतिर भएको खर्चमा पनि बेरुजु बढ्दै जानु अनुशासनहीनताको सङ्केत हो जसले प्रदेशको आर्थिक प्रणालीमै चुनौती खडा गरिसकेको छ। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई बढावा दिइरहेको छ भने समृद्धिको मार्गमा अवरोध गरिरहेको छ। जिल्ला ब्युरो एपी 1।